नमस्ते एभ्रिवान, वेलकम टु माई डेली भ्लग। आज चाहिँ हामीले मिठो मोमो बनाएर खानुपर्छ है। मोमो बनाउनको लागि चाहिँ मैले चिकनको किमा लिएकी छु। त्यसमा मैले मोमो मसला हालिदिएँ। हेर्नुहोस् त कस्तो राम्रो देखेको है। त्यसपछि मैले एउटा चपरमा मैले अनियन चप गरेँ अनि त्यसपछि धनियाँ पनि त्यसैमा सँगै चप गरिदिएँ। पछि हालेर अब पालो छ मोमो मसला र किमामा चाहिँ मैले लसुन अदुवाको पेस्ट हालिदिएको छु है यहाँनिर। अनि त्यसपछि 1.5 जति हालिदिएको छु। अनि अब यसलाई चाहिँ मैले के गर्ने भन्दाखेरि अब अघि मैले चपरमा पिसेको चाहिँ अब प्याज र त्यो जुन थियो नि के अरे यो के भन्छ यसलाई धनियाँ यो चाहिँ हालिदिएको छु क्या मैले। अब मजाले पुरै सबै हाल्ने यसमा है। यसमा जति प्याज र धनियाँ हाल्यो त्यति मिठो हुन्छ क्या। त्यसपछि मैले यो मोमो जुसी बनाउनको लागि चाहिँ मैले आधी कटोरी जति चाहिँ मैले यसमा तेल हालिदिएको छु। किनभने अब हामीसँग कुखुराको मासुको बोसो त थिएन, अनि त्यही भएर तेल हाल्यो भने चाहिँ जुसी हुन्छ। त्यही भएर यसलाई मजाले मिक्स गर्नु है। यसलाई कम्तीमा पनि तपाईँले आधी मिनटसम्म चाहिँ मजाले मिक्स गर्नु। अनि अर्को भाँडामा चाहिँ मैले मैदा लिएको छु अनि त्यसपछि यसलाई थोरै पानी हाल्दै मिक्स गर्दै यसलाई डो बनाउन जाँदैछु क्या। अब यसलाई मैले थोरै पानी हाल्दै गर्नु है, किनभने एकैचोटि हाल्दाखेरि गिलो हुँदो रहेछ क्या। मेरो चाहिँ बाई मिस्टेक हल्का गिलो भइहालेको थियो क्या। हेर्नु न कस्तो गिलो भएछ। अब त्यसमा मैले थोरै अलिकति पिठो हालेँ अनि त्यसपछि अहिले कस्तो राम्रो सफ्ट भएछ अहिले चाहिँ कस्तो राम्रो। सब्सक्राइब गर्नु है साथीहरू मलाई। त्यसपछि मैले थोरै सानो पोर्सन निकालेर यो फर्स्ट पोर्सन निकालेर अब यसलाई मैले मजाले मोमोको लागि चाहिँ बेल्छु है। हेर्नु है कस्तो हुँदो रहेछ। अलिक ठुलै बनाइदिएको छु क्या मैले घरमा खाना। अब मैले आफै बनाउनु पर्छ नि त एक्लै, अनि त्यही भएर कस्तो अलिक अल्छी पनि छु क्या म। अनि त्यही भएर चाहिँ यत्तिको चाहिँ बनाइदिएको छु क्या मैले। अब हेर्नु एक चम्ची हाल्ने अनि त्यसपछि मजाले ल हेर्नुहोस् है। यो किमा हाल्न चाहिँ अलि लोभ नगर्ने क्या, गम्मा मजाले हाल्ने। अनि त्यसपछि अब बिस्तारै यसरी हेर्नुहोस् त यसरी फोल्ड गर्दै जाने क्या, रिबन जस्तै गरेर टक्क रिबन जस्तै बनाउँदै फोल्ड गर्दै जाने। मलाई खासै राम्रो त बनाउन आउँदैन, त्यही भएर मैले चाहिँ ट्राई गर्छु किनभने मेरो डुकुलाई एकदम मनपर्छ नि त। अनि त्यही भएर अनि यसरी हेर्नुहोस् त कस्तो राम्रो सेप दिएको छु। प्लेट्स बनाउँदै गरेर यत्तिको मोमो चाहिँ बनेको छ है साथीहरू। हेर्नु है ल हेर्नुहोस् त कति राम्रो देखिएको छ। अब मोमो बनाउने भाँडामा चाहिँ मैले अघि नै तेल लाएर राखेको थिएँ क्या। यो तेल लाग्यो भने टाँसिँदैन क्या यो मोमो। त्यही भएर चाहिँ अनि हेर्नु त कति धेरै मोमो बनाइसकेको मैले। याहु देखेँ कति राम्रो भएको छ हेर्नुहोस् त। आहा है। अब त्यसपछि एउटा भाँडामा मैले तेल हालेर यो गोलबेडा लसुन अनि त्यसपछि खुर्सानी सबै हालेर मैले फ्राई गरेँ। अघि भटमास पनि फ्राई गरेको थिएँ, मैले भिडियो गर्न बिर्सेँ सरी। त्यसपछि अब टिमुर हालिदिएको छु अनि त्यसपछि नुन पनि हालेको छु। त्यो सबै हालेर अनि मैले ब्लेन्ड गर्दैछु, ब्लेन्ड गर्ने मिक्सर मेसिनमा। त्यसपछि बिचमा चेक पनि गर्नुहोस् है फेरि अलिक ड्राई भयो क्या। हेर्नु है यसरी ड्राई हुन्छ कि गिलो भयो कि कसरी ड्राई गर्ने। अलि हल्का तपाईँलाई पानी हाल्नु अब पर्छ जस्तो लाग्यो भने पानी हालेर अलिकति पानी हाल्ने। अनि त्यसपछि फेरिबाट मैले ब्लेन्ड गरेर अनि यत्तिको ग्रेभी भयो क्या। हाम्रो घरमा चाहिँ मोमो यस्तै खालको अचारमा मन पराउनुहुन्छ क्या। मलाई फेरि त्यो बाहिरको जस्तै बनाउन अलिक अल्छी पनि लाग्छ, अनि त्यही यस्तै खालको बनाइदिन्छु कस्तो मिठो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, कस्तो क्रिमी छ हेर्दै। अब मोमो हेरमै हामीले कस्तो भएको छ बनाएको मोमो चाहिँ। ओ माई गड कस्तो मिठो। वाउ मोमो इज रेडी। अब तातो मोमो एउटा प्लेटमा निकालेँ, अचार हालेँ, टमेटो केचप हालेँ। ओहो कतिखेर खाउँ जस्तो भइसक्यो। साथमा मसँग अब कोक पनि थियो। कता गयो मेरो कोक चाहिँ? कोक यहाँ रहेछ। ल कोक पनि छ, आउनुहोस् है सबैजना कोक र मोमो खान अरे के। मलाई सब्सक्राइब गर्न नबिर्सिनु है।